भर्थ्यो मलाई उसको हाँसोको खाँचो बन्ने उताल्चा भए त्यसै ताल्चाको साँचो बन्ने माफ गरिदिनु यदि मनमा के गुनासो भयो गाह्रो नमानी भन्नु यदि मेरो खाँचो भयो आँखा त लोभी नै हो आकर्षणमा झुली जान्छ आजको राम्रो लागि हिजोकोलाई भुली जान्छ तिमी त्यो भमरा जुन फुललाई छोडी उडी जान्छ फुलको रसलाई चुसी फुलको वरिपरि डुली जान्छ शीतल छाया बेला हाँगा मनै बनिदिउ लाइभै पज भयो यार तेरोमा चिलर ग्याङ भनेको दिदीले को दिदी मलाई क्याफी गीत सुनिरहेको भाइबै बिगार्दियो यार दिदीले आइन अझै यहाँबाट म्यासेज गर भन् त यसो छैन नि बजारमा किरण घर उठाउँछु कस्तो भाइबै बिगार्दियो यार थट पिरमा गइरहेको भाइ कल आइदिएर यार अब अर्को बिटमा हान्छु म सँगै हुन्थ्यो होला हात एउटै हुन्थ्यो होला साथ समयले सँगै सँगै बनाइदिएको भए साथ पहिलो माया नै अन्तिम भयो भन्थ्यो एउटा पाठ नपाउने मायाको नै अति लाग्दो रहेछ आश बाबाले आश राखेको एउटा छोरी तिमी बाटोलाई घाट बनाइ धेरै हुन्छ छोडिदिने आफन्त कमै हुन्छ बाजुबारी गोडिदिने बाबालाई खुसी राखी जानु घुम्टो ओडी तिमी मुसो द मेरो तिम्रो पात्र हुँ म बिच बाटोको जुन जस्तै हुनु देख्या छौ र जुनलाई बिसाएको कलिलो रूपमा हाँसु सुहाउँदैन रिसाएको पानी त पर्यो तर छैन तिमीलाई भिजाएको विगतको पललाई सपना सम्झी भुलिदिनु अर्को जन्म मेरै बगैँचामा तिमी फुलिदिनु म भए फुल भमरा बनी चुमिदिनु मायाको साग थपी वरिपरि डुलिदिनु र सुन कथा मेरो पहिलो मायाको म सँगै डुली बस्ने तिमी पहिलो चाहेथ्यौ र सुन कथा मेरो पहिलो मायाको टाढै भए पनि माया लाग्छ पहिलो मायाको र सुन कथा मेरो पहिलो मायाको म सँगै डुली बस्ने तिमी पहिलो चाहेथ्यौ र सुन कथा मेरो पहिलो मायाको टाढै भए पनि माया लाग्छ पहिलो मायाको चाहन्थे साथ फेरू तिमी सँगै साथ मेरो हात गर्ने पाठ तिम्रो नामसँग जात मेरो याद मर्छ जब हुन्छ घाटसँग लास मेरो आस मरिसक्यो किन सम्झनामा रात मेरो शीतको थोपा जस्तै बिलन भएको प्रीत हो माया राख्दा धितो यो तिम्रो जितको गीत हो अघि बढ्ने क्रममा तिमीलाई दुःखले नपिटोस् यदि अर्को जन्म हुन्छ भने तिमीसँगै बितोस् तिमी लोभ मेरो आँखाको अनि चोट मेरो भाकाको सोच निकै अलग जस्तै भिरमौरीको चाका भो एक दिन टुटी छुटी जाने भर्न गर्नु नाताको के नै अर्थ रह्यो रति अविस्मर्ने बाचाको अदृश्य मनको घाउ कति दिन लुकाउ लाग्यो संगीतको मार्फत आफ्नो चित्तलाई बुझाउ चिसो सहरमा छौ नबिर्सिनु आफ्नो ठाउँ के याद छ तिमीलाई तिम्रो हातमा मेरो नाउँ के याद गर्थ्यौ त्यो याद तिमीलाई भारी हुन्छ तिम्रो हरेक सफलतामा सधैँ मेरो ताली हुन्छ टाढिने मन छ भने बुझौ दानी गाली सुन्छ साँचो रहेछ सफल पुरुष अघि एउटा नारी हुन्छ यो सानो म्यासेज यो मेरो गानाले मायाको वास तर सकाइदियो ड्रामाले तिम्रो लागि सुसाइड गर्थेँ होला मैले तर पर्खिरहेछ दोब्बर माया गर्ने मेरी आमाले सुन कथा मेरो पहिलो मायाको म सँगै डुली बस्ने तिमी पहिलो चाहेथ्यौ र सुन कथा मेरो पहिलो मायाको टाढै भए पनि माया लाग्छ पहिलो मायाको र सुन कथा मेरो पहिलो मायाको म सँगै डुली बस्ने तिमी पहिलो चाहेथ्यौ र सुन कथा मेरो पहिलो मायाको टाढै भए पनि माया लाग्छ पहिलो मायाको धन्यवाद गाह्रो छ हौ गाह्रो once more ray
यो क्रिस्टिना भनेदेखि एप्रिसिएट अरे ट्याप ट्याप चाहिँ हान्नु पऱ्यो है पहिला हान्नु मन छ पहिलाको एउटा ऱ्याप हान्नु मन छ मलाई एउटा पहिलाको ऱ्याप हान्नु मन छ कुन हान्नु केटा हो युएनए ऱ्याप सङ मलाई चाहिँ पुलिसले कल गरेको छ है कुरानो 5 मिलियन 1 मिलियन 3.9 मिलियन कुन ऱ्याप हान्नु मन छ केटाहरू सजेस्टै गर्दैन नि कुन ऱ्याप हान्नु भन त केटा हो भन त पूर्वको खानदानी रे ट्राई गर्छु ल झोरले मिठो पूर्वेली स्वरले 3624 फिगरमा नै बोल्डेड झोरले स्वप्नको तिमी बोल्दै 480 फ्लेक्स क्वालिटीमा 4K सबजना घायल तिमीलाई देख्दा पहिलो पटक न त इन्स्टामा सोप न त टिकटकमा चटक तिम्रो सुल्टा पनि अरू केटा भन्दा कडक तिम्रो पनि बानी बेहोरा अरू केडी भन्दा फरक खानदानी ज्यान तिम्रो सम्मर किनेको मेरो सालो तिम्रो भाइबाट गाडाका जुलोटमा लाली कम्मर छिनेको तिम्रो अघि मेरो बानी बेहोरा हम्बल हुने घाँटीमा नेकलेस खुट्टामा पायल ट्रेनिङ स्टाइल सबजना घायल न त उलायर न त चोकायर 101 डायल रिसाएमा ग्रेड फायर धम्की नदेऊ मैचा मानहानीको तिमीले कर्के नजर दिँदा मेरो ज्यान जाने भो कुरा नगराउन काँची आम्दानीको हामी पनि मुद्दे पूर्वको खानदानी हो हुम्साका लाका मेरो पूर्वेली भाका तिमीलाई आँखा लाउने लाटाहरूको आँखा छेउमा टाका हुम्साका लाका होल्यो नाका साका पाका फिदा बाटादेखि लाटा देख्दा डाँस देव धमाका ओहो किन भाउ खोजेको आफ्नो उमेरको छोडी किन भाउ रोजेको ओहो किन नाउ सोधेको कि नाउ सोध्ने केटाहरूले दाउ खोजेको वचनको पक्का होइन गफ हाने केटा होइन म दिन राति क्लब जाने केटा होइन म केडीहरूलाई फ्लड हाने केटा म काठमाडौँमा सानो तिनो जब हाने केटा ओहो साइको रहेछ उसको कम्मर साइज नि 28 को रहेछ ओहो जुत्ता नाइकको रहेछ ऊ अरू केडी भन्दा फरक टाइपको रहेछ सडी फ्लेक्स नगराउन बढी सर्टिफाइड हाइटसँग सर्टिफाइड घडी हर घडी पुरो भरि हल चली राजा रानी तालको ऊ मात्र एक जल परी काँचीमा छ जिगर हलिउड वाला फिगर माथितिर एल्बी बुझी ब्रान्ड खुट्टामा स्निकर एउटा हातमा गन उसको अर्को हातमा ट्रिगर लिगल इगल वाला भिजन स्काई माथि लेभल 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 अप कान्छी अति दामी सबलाई गर्न मन छ टेबल टक लेभल अप तिम्रो साथमा म जस्तै तोपसँग 7 अप ओहो लुक साइको रहेछ उसको कम्मर साइज नि 28 को रहेछ आयो काका पुग यार गीत त ब्रो इन डान्सिङ एनिमल हो है नेम चेन्ज गर ए हाम्रो ब्रदर पो रहेछ यार केटा यो छेउको क्याफेको पेजलाई सबले फलो गर ल यो चाहिँ मेरै नयाँ क्याफे हो काठमाडौँ अब त्यस्तो काम लाग्ला तिमीहरूलाई है थ्याङ्क यू ब्लेक बर्मुडा मतलब को बर्मुडा